अघिल्लो कार्यक्रममा हामीले पारिजातको कविताको विशेषताहरूको चर्चा गऱ्यौँ, पारिजातको लेखनको चर्चा गऱ्यौँ, पारिजातको लेखनमा देखिने दुईवटा फरक फरक धारहरूका बारेमा चर्चा गऱ्यौँ। यी चर्चाहरू नेपाली साहित्यका समीक्षक समालोचकहरूका बिचमा जहिले पनि उच्च तहबाट चाहिँ परिचर्चा भइरहेकै हुन्छन्। त्यसलाई त्यसको छोटो समीक्षा हामीले गरेका छौँ। पारिजात यस्तो एउटा नाम हो जो नामलाई हामीले लिएनौँ भने नेपाली साहित्यको एउटा पाटो आफै खाली हुन्छ। लिङ्गको आधारबाट पारिजात महिला हुनुहुन्थ्यो त्यसकारण उहाँको लेखाइ राम्रो होइन। समग्र लेखकहरूको बिचमा पारिजातको आफ्नो उचाइ कत्रो हो त त्यसपट्टिबाट हामीले पारिजातलाई हेर्ने हो। संयोगले उहाँ महिला हुनुहुन्थ्यो, शरीर जन्मिँदा उहाँ महिला शरीरले जन्मिनु भएको। मान्छेको बुद्धि पुरुष र महिला हुँदैन, मान्छेको चेतना पुरुष वा महिला हुँदैन, चेतनालाई लिङ्गले नापिँदैन, सोचलाई चिन्तनलाई कुनै पनि प्रकारका लिङ्गले शरीरका डिसेबिलिटी अथवा शरीरका अपाङ्गताहरूसँग जोडेर कुनै पनि व्यक्तिको चेतनालाई सोचलाई नापिँदैन। यसो त पारिजात शारीरिक रूपमा अशक्त पनि हुनुहुन्थ्यो, शारीरिक रूपमा जन्मले उहाँ स्त्री पनि हुनुहुन्थ्यो। त्यसकारणले सहानुभूति राखेर पारिजातका कृतिहरूमा सहानुभूति राखेर समीक्षक समालोचकले माया दया गर्ने कुरा आउँदैन। ती आफै उभिएका छन् र आफै हिँडेका छन्, कुदेका छन्। पढ्दा पढ्दै पाठकलाई तिनले समातेर पाठकको आफ्नो यात्रा ढिलो छ भने पनि छिटो छिटो तानेर ती कृतिहरूले पाठकलाई कुदाइरहन्छन्। त्यो शक्ति पारिजातका कलममा छ, त्यसैले हामीले उनको चर्चा गर्छौँ। राजनीतिक आस्था, राजनीतिक दृष्टिकोण, सत्तामा पुग्ने र ओर्लिनेहरूका स्वार्थहरूसँग जोडेर पारिजातको लेखनमा फरक मत राख्नेहरू आफ्नो ठाउँमा हुन्छन्, समीक्षक समालोचकहरू आफ्नो ठाउँमा हुन्छन्, पाठक पनि आफ्नो ठाउँमा होला। तर सिर्जनाका आँखाले हेर्दाखेरि, सिर्जनाले बोलेका कुराहरू हेर्दाखेरि, युगले मागेका आवाजहरू हेर्दाखेरि पारिजातका कविताहरूमा हामीले प्रश्न उठाउने कुनै पनि ठाउँ पाउँदैन। 20 दशकका पारिजातका कविताको हामी चर्चा गर्दैछौँ, अस्ति पनि हामीले त्यही गर्यौँ। 30 दशकपछिका पारिजातका कविताहरू फरक धारका कविता छन्। फरक धारको चर्चा हुँदा ती कविताको त्यस बेला चर्चा गरिनेछ। अहिले हामी 20 दशकका पारिजातका राल्फाकालीन युगका प्रयोगवादी युगका एकपट्टि तेस्रो आयाममा बहिरहेकाइला ईश्वर वल्लभले लेखिरहेको कविताको धारा, प्रयोगवादलाई समात्र लेखिरहेका मोहन कोइरालाका कविताको धारा, सरल रूपमा तर राष्ट्रका समस्याहरूमाथि तिखो व्यङ्ग गर्दै लेखिरहेका भूपी शर्चनको कविताको धारा, बासु शशीरका कवितात्मक धारा, यी विभिन्न धाराहरूसँगै जोड्दै फरक प्रकारले अलग्गै चिनिने पारिजातका कविताहरूको हामी अहिले चर्चा गर्छौँ। म यहाँ एउटा कविता पढ्छु पारिजातको। यो एउटा प्रेमसँग जोडिएको भावुकतापूर्ण कविता हो, तैपनि जीवनसँग यसका केही गुनासाहरू छन्। साथै मरौँ यो शीर्षकको कविता, यो कविता पारिजातले 2023 साल फागुनमा रूपरेखा पत्रिकामा छपाउनु भएको थियो। 23 सालको रूपरेखा पत्रिकामा छापिएको यो साथै मरौँ कविता, आत्महत्या त मेरो कुनै अठोट होइन, आत्महत्या त मेरो कुनै अठोट होइन, आस्थाहीन भएर बाँच्न जानेका तिमी र मलाई सायद मर्नु नमर्नु दुइटैको एउटै प्रतिक्रियाले लपेटेको छ। स्वीकार गर र स्वीकार गर्न देऊ प्रत्येक परम्परामा बिक्री हुँदै आएका हाम्रा भरौटे बाँच्नुका खुड्किलाहरूलाई, यसो भनौँ मिठा बहानाहरूलाई, मानिस हुनुको यो अन्तिम आवरणमा टाँसिएका केही ढोङ र केही उद्धृत हाँसोहरूलाई, तिम्रो घाम र जुनले जस्तै केही लामो अवधि नहेर्नका निम्ति हिँडिरहेका छौँ, एक टुक्रा समय पचाउन आएका हतभागी मानिसहरूका तातीमा आवरणका दास सचेत र केही सुन्दर तर विकृत किराहरूका पङ्क्तिमा हिँडौँसँगै परम्पराका बिक्री भावमा, यो प्रेम हो र यो सम्झौता हो भनी किनेका केही अर्थहीन जिज्ञासाहरू लिएर, केही नसा र केही वेश्यावृत्तिका रातहरू लिएर, श्रमका क्षणहरूलाई जसरी खुस्कन दिइसक्यौँ हामीले, एउटा घाम उदाउँदा र अस्ताउँदाका समयका हिसाबहरूमा हिँड्दै जाउँ र मान्दै जाउँ कि कसरी हाम्रा परिणतिहरू अनस्तित्व भएका छन्, केवल अनस्तित्व। साथै साथ भएर
सधैं साथ भएर कहिले साथ हुन नसक्ने तिमी र म सधैं साथ भएर कहिले साथ हुन नसक्ने तिमी र म दुई बेग्ला बेग्लै अज्ञात अन्धकारमा गाभिनु पर्ने तिमी र म दुई छुट्टा छुट्टै अन्तका उत्तराधिकारी तिमी र म सँगै त हामी कहिल्यै हुनै सक्दैनौ हिँडाइरहनु पर्छ आफैहरूलाई रमाइला झुटहरूको कमी नभएका यी चौबाटहरूमा तिमीलाई कुन्नी मलाई त लाग्छ यी फाँटहरूमा जुनसुकै बेला पनि र कहीँ पनि हामी पुग्दैनौँ र यही नै यी फाँटहरूको हामीप्रति विश्वासघाती नहुनाको परिभाषा हो यहाँ जताततै जडिएका छन् करेन्टहरूमा ध्वनिहरूमा एउटा तिम्रो अन्त्य एउटा मेरो अन्त्य खुट्टाले टेकिएला हातले छोइएला बरु वञ्चित नबसौँ मेरो मायालु आऊ यस अन्तिम अङ्गालाका बहानामा यसरी समाविष्ट भइदेऊ दुईवटा मृत्युमा साथै मरौँ मैले तिम्रा विरुद्ध आफूलाई मार्न सकेको होइन र बचाउन सकेको पनि होइन हामी दुइटैको एउटा सामञ्जस्यतासँग यसरी मलाई वितृष्णा भइरहेछ खरानी बनाइदेऊ त्यस चरम सीमालाई जसरी प्रत्येक मिरमिरे बिहानीलाई म समर्थ भइरहेछु आँखाबाट चोइट्याएर मिल्काउन जसरी अभ्यस्त भइरहेछु अप्ठ्यारो गरी फेरिएको सासको जीवनलाई फर्काउन निर्वासित हुन देऊ एकपल्ट र सधैँका निम्ति निलाम्मे सागरका जुनसुकी अभेगमा पनि प्रत्येक जीव निर्जीवका छायादेखि टाढा म निर्वासन खोज्छु आफैदेखि पनि आफैभित्रको मानिससँग पनि मलाई एउटा छटपटी छ थाहा छ तिमीलाई फोसिल्समा विश्वास राख्छौ भने आऊ र लम्पसार सुतिदेऊ मेरो मायालु जीवनभरि केही दिन नसकेर तिमीलाई आफ्नो मुर्दासँग सानो ठाउँ खाली राखेकी छु यो कविता एउटा प्रेम कविता असफल प्रेमको कविता चाहना इच्छा आकाङ्क्षा अनेक बोकेर मानिस बाँचिरहेको हुन्छ मानिसको जीवनमा बुद्धिमा धेरै तर्कहरू उमिन्छन् बुद्धिले धेरै ज्ञानका कुरा गर्छन् संस्कृतिको कुरा गर्छ परम्पराको कुरा गर्छ बुद्धिले इतिहासहरू बोकेर हिँड्छ बुद्धिले ठुल्ठुला सिद्धान्तहरू घिसार्दै कहाँसम्म लग्न कोसिस गरिरहेको हुन्छ जहिले पनि दुईटा मान्छे एक ठाउँ भेला भएपछि फरक फरक व्यक्तिहरू बुद्धिसँग भेटिन्छन् टाउका टाउका ठोकिन्छन् उनीहरूका उनीहरू तर्क र बहस गर्छन् जित हारमा हुन्छन् विचारले जित्न खोज्छन् भावनाले जित्न खोज्छन् अनेकले एउटा सत्ता बनाउन खोज्छन् बुद्धिले एउटा सत्ताको खोज गर्छ बुद्धि सत्ताको स्थापक हुन चाहन्छ तर त्यही मानिसभित्र अर्को एउटा भावना पनि हुन्छ हृदय भन्ने हुन्छ मन भन्ने हुन्छ त्यो हृदय मन वा भावना शरीर विज्ञानपट्टिबाट हेऱ्यो भने त्यो काहीँ पनि छैन हामीले एक्सरे गऱ्यौँ भने त्यो मन भन्ने हृदय भन्ने चिज भेटिँदैन त्यो काहीँ छैन शरीर विज्ञानबाट हेऱ्यो भने त्यो काहीँ छैन तर सबभन्दा सबल पनि त्यही छ सबभन्दा शक्तिशाली पनि त्यही छ र मानिसलाई लिएर हिँड्ने एउटा मानिसलाई लिएर हिँड्ने ठुलो एउटा चालक पनि त्यही नै हो त्यसैले मानिसलाई डोर्याइरहेको हुन्छ र त्यो भावुक छ कारुणिक छ संवेदनशील छ र हरेक चिजले उसलाई आफ्नो पक्ष बनेर छुन्छ आफ्नो पक्षको रूपमा त्यसले उसलाई छुन्छ छोइरहन्छ ऊ छोइन्छ नै कतिपय मानिसहरू बुद्धिजन्य बुद्धिमा विश्वास गर्नेहरू बुद्धिरञ्जन गर्नेहरू मनलाई हृदयलाई भावुकतालाई करुणालाई प्रेमलाई अस्वीकार गर्छन् प्रेमलाई पनि कहिलेकाहीँ उनीहरू परिभाषामा भन्छन् प्रेम निर्वैयक्तिक हुन्छ प्रेम आदर्शपूर्ण हुन्छ प्रेम निरपेक्ष हुन्छ भनिरहेका हुन्छन् तर यथार्थमा प्रेम एकदमै सापेक्ष हुन्छ प्रेम शरीरसँग जोडिएर शरीरबाट उत्पन्न भएका भावनाहरूसँग जोडिएर त्यो अभिव्यक्त भएको हुन्छ शरीरको लिङ्गले त्यसलाई परिभाषित गर्छ उमेरले त्यसलाई परिभाषित गर्छ योग्यताले त्यसलाई परिभाषित गर्छ शरीरको विकास सँगसँगै शरीरमा उत्पादन भएका हर्मोनहरूले त्यसलाई निर्धारित गर्छन् यी सब चिज जोडिएर मानिसभित्र जुन एउटा भावना उत्पादन हुन्छ त्यहीँभित्र छ प्रेम भन्ने चिज अनि त्यसको प्राप्तिको निम्ति मानिसले धेरै ठुल्ठुला त्यागहरू गर्छ धेरै स्वार्थहरूलाई परसम्म फाल्छ परसम्म त्याग्छ प्रेमको नजिक जान खोज्छ प्रेम एउटा बिम्ब हो त्यो अर्को कुनै पात्रसँग गएर त्यो टाँसिन्छ एक स्त्रीका लागि लाखौँ पुरुषहरू
प्रेमी बन्नका लागि विकल्प छन्। एक पुरुषका लागि लाखौं स्त्रीहरू प्रेमिका बन्नका लागि विकल्प छन्। तिनी विकल्प बीचबाट एउटा स्त्री र एउटा पुरुषको बीचमा कहीँ गएर विचार, भावना, सोच, चिन्तन जोडिन जान्छ, भेट हुन्छ, त्यहाँ बिस्तारै प्रेम अङ्कुरण हुन्छ अनि एक र अर्काभित्र समर्पित भावना आउँछ। एकको निम्ति अर्कोले सर्वस्व त्याग्न तयार रहन्छ। तैपनि कैयौँ सामाजिक यस्ता व्यवधानहरू आउँछन्, व्यावहारिक व्यवधानहरू आउँछन्, कैयौँ यस्ता व्यवधानहरू आउँछन् जुन व्यवधानको कारणले गर्दाखेरि तिनीहरूको आपसमा भेट हुँदैन, भेट नचाहँदा पनि हुँदैन, भेट गर्ने वातावरण मिल्दैन अनि एउटा एउटा कुण्ठा, पीडा, दुःख, भावुकता र कारुणिक जीवन भोगेर मानिस बितिरहेको हुन्छ, जीवनलाई त्यत्तिकै कुण्ठित गराइरहेको हुन्छ। उनले कवितामा लेखेकी छन्, आत्महत्या त्यो मेरो कुनै अठोट होइन, आत्महत्या गर्ने मेरो कुनै अठोट होइन, आस्थाहीन भएर बाँच्न जानेका तिमी र मलाई सायद मर्नु नमर्नु दुइटैको एउटै प्रतिक्रियाले लपेटेको छ। स्वीकार गर र स्वीकार गर्न देऊ। प्रत्येक परम्परामा बिक्री हुँदै आएका हाम्रा भरौटे बाँच्नुका खुड्किलाहरूलाई, यसो भनौँ मिठा बाहनाहरूलाई, मानिस हुनुको यो अन्तिम आवरणमा टाँसिएका केही टोङ र केही उद्धृत हाँसोहरूलाई, परम्परामाथि नै व्यङ्ग्य गरिएको छ, परम्परामाथि नै आक्रमण गरिएको छ, परम्परा नै त्यसरी एउटा तगारो भएर उभिन्छ कि दुई एउटा स्त्री र एउटा पुरुषलाई सजिलै भेट्न दिँदैन, संस्कृतिले दिँदैन, भाषाले दिँदैन, धर्मले दिँदैन, लिङ्गले दिँदैन अनि समाजका तिखा सिस्नो जस्ता आँखाहरूले सधैँ पोलिरहन्छन्। एउटा स्त्री र एउटा पुरुष एकान्तमा एकछिन गफिनु, एकछिन कुरा गर्नु, एकछिन प्रेमालाप गर्नु ठुलो अपराध हुन्छ हाम्रो समाजमा, हाम्रो परम्परामा। अहिले धेरै खुल्ला भएको होला, अहिलेका पुस्ताका नानीहरूलाई पनि, अहिलेका पुस्ताका युवक युवतीलाई पनि यत्रो खुल्ला भएको छ यो समाज भन्छौँ हामी, तर उनीहरूलाई अहिले पनि बाधा छ, अहिले पनि उनी प्रेम गर्नका लागि स्वतन्त्र छैनन्, अहिले पनि उनीहरू चाहिँ आफ्नो अभिभावकहरूबाट, आफ्नो समाजबाट, अनेक ठाउँबाट स्वतन्त्र भएर उनीहरूले आज पनि प्रेमलाई चाहिँ शृङ्गारिक रूपमा स्वीकार गर्न सकेका छैनन्। अहिलेका नानीहरू पनि परम्परासँगै झगडा गरिरहेका छन्, परम्परा नै बाधक देखिरहेका छन्। त्यसो भए बिसको दशकका पारिजातको कवितामा जुन परम्परा, जुन ढङ्गले बाधक थियो, आजको फेसबुकको जमानामा, मोबाइलको जमानामा, च्याटको जमानामा यति मुक्त भइसक्दा पनि कि अहिलेका नानीहरू, अहिलेका युवा जोडीहरू परम्पराको बाधाबाट मुक्त अनुभव गर्लान् त? अहिले पनि गर्दैनन्। अहिले मात्र होइन, अब 100 वर्षपछिका जति ठुलो परिवर्तन हुन्छ त्यस बेला पनि कुनै एउटा यस्तो परम्परा हुन्छ जसले प्रेमी र प्रेमिकाहरूका बिचमा एउटा पर्खाल बनिरहेकै हुन्छ, त्यो निरन्तरता सदा रहन्छ। हरेक समाजले, आफ्नो हरेक पुस्ताले अघिल्लो परम्पराका विरुद्ध एउटा नयाँ परम्परा विकास गर्छ, जुन विकास गरिएको नयाँ परम्परा आउने पुस्ताका लागि फेरि एउटा पुरानो अवरोधक भएरै खडा हुन्छ, पर्खालै हुन्छ। त्यो जति नै आधुनिक अभिभावक होस्, त्यसले आफ्ना छोराछोरीका निम्ति उसको आधुनिकतालाई एउटा बाधा बनाएर उभिएको हुन्छ, फेरि पनि सन्तानहरू त्यसकै विरुद्ध लड्छन्। प्रत्येक परम्परामा बिक्री हुँदै आएका हाम्रा भरौटे बाँच्नुका खुड्किलाहरूलाई, यसो भनौँ ती मिठा बाहनालाई, मानिस हुनुको यो अन्तिम आवरणमा टाँसिएका केही ढोङ र केही उद्धृत आँसुहरूलाई स्वीकार गर, स्वीकार गर्न देऊ भनेर यिनै चिजहरूले चाहिँ हाम्रो प्रेमलाई, हाम्रो सोचलाई गाह्रो पारो भनेर पारिजातले चाहिँ कवितालाई सुरु गरेको छ। अलि तलतिर लेखेको छ फेरि, एक टुक्रा समय पचाउन आएका हतभागी मानिसहरूका तातीमा आवरणका दास सचेत र केही सुन्दर तर विकृत किराहरूका पङ्क्तिमा हिँडौँसँगै परम्पराका बिक्री भावमा, एक टुक्रा समय पचाउन आएका हामी हतभागी मानिसहरूको तातीमा आवरणका दास सचेत र केही सुन्दर तर विकृत किराहरूका पङ्क्तिमा हिँडौँ। हामी आएका हौँ एउटा सानो समय लिएर, थोरै समयका लागि यो संसारमा हामी आयौँ, केही रमाइलो गर्न आयौँ, केही खेल्न आयौँ, एउटा जिन्दगी बाँच्न आयौँ, तर हामी हतभागी छौँ। त्यस्ता अभागी हतभागी मान्छेको तातीमा हामी फेरि एउटा मानसिक दास, परम्पराको दास भएर आफ्नो स्वत्वलाई बोक्न नसकी अरूले बोकाएको भारीमा बोकेर हामी
विकृत किराहरूको पंक्तिमा फेरि मिसिएका छौँ र अरू किरा जस्तै घिस्रिरहेका छौँ, निरन्तर घिस्रिरहेका छौँ, बिक्री भइरहेका छौँ, सस्तो भइरहेका छौँ। यो प्रेम हो र यो सम्झौता हो भनी किनेका केही अर्थहीन जिज्ञासाहरू लिएर, केही नशा र केही वेश्यावृत्तिका रातहरू लिएर श्रमका क्षणहरूलाई जसरी खुस्कन दिइसक्यौँ हामीले, यसरी युगले नै अप्ठ्यारो पारेको, रोकेको, अघि बढ्न नदिएको पीडा, सधैँ साथ भएर कहिले साथ हुन नसक्ने तिमी र म, दुई बेग्ला बेग्ले अज्ञात अन्धकारमा गाभिनु पर्ने तिमी र म, दुई छुट्टा छुट्टे अन्तका उत्तराधिकारी तिमी र म, सङ्गीत हामी कहिल्यै हुन सक्दैनौ, हिँडाइरहनु पर्छ आफैहरूलाई, रमाइलो झुटहरूको कमी नभएका यी चौबाटहरूमा, तिमीलाई कुन्नी मलाई त लाग्छ यी फाँटहरूमा जुनसुकै बेला पनि र कहीँ पनि हामी पुग्दैनौँ। यो कविताको सबभन्दा मार्मिक अभिव्यक्ति यी पङ्क्तिहरूमा छन्। उनी लेख्छन्, सधैँ साथ भएर पनि कहिल्यै हामी सँगै हुन सक्दैनौँ, दुई बेग्ला बेग्लै अज्ञात अन्धकारमा, फरक फरक अन्धकारमा तिमी कता गाभिन्छौ म कता गाभिन्छु, दुई छुट्टा छुट्टै अन्त छ तिम्रो र मेरो, हामी एकै दिन एकै ठाउँ एकै समयमा हामी मर्दैनौँ, साथ कहिल्यै हुन सक्दैनौँ हामी, तैपनि हिँडाइरहनु पर्छ हामीले आफूलाई झुटहरूको कमी नभएको यो चौरस्तामा, यी चौबाटोमा, जहाँ यी फाँटहरूमा जुनसुकै बेला पनि हामी कहीँ पनि पुग्दैनौँ, र यही नै यी फाँटहरूको हामीप्रति विश्वासघाती नमुनाको परिभाषा, न हामी सँगै जन्म्यौँ न हामी सँगै मर्छौँ, हामी बाँच्दाखेरि पनि न सँगसँगै हिँड्न सक्छौँ, एक्लै एक्लै छौँ हामी, लक्ष्य एउटा एक्लै एक्लै छन्, उद्देश्य एक्लै एक्लै छन्, बाटा एक्लै एक्लै छन्, पुग्ने ठाउँ बेग्लै बेग्लै छन्, आएका एक्लै गइरहेका छन् एक्लै, तर कहीँ न कहीँ तिम्रो र मेरो मन हृदय एउटा अदृश्य बन्धनले बाँधिएको छ, जोडिएको छ, यो सबै एक्लै एक्लै भएर पनि फेरि हामी सँगसँगै छौँ, तर हामी यसरी जुन ढङ्गको सँगसँगै छौँ त्यो कहिलेसम्म सँगसँगै, कहाँ पुग्नका लागि सँगसँगै, यहाँ जताततै जोडिएका छन् करेन्टहरूमा ध्वनिहरूमा, एउटा तिम्रो अन्त्य एउटा मेरो अन्त्य, खुट्टाले टेकिएला हातले छोइएला बरु वञ्चित नबनौ, हामीलाई अल्झाउनका निम्ति, हामीलाई पासोमा पार्नका निम्ति, हामीलाई अप्ठ्यारो पार्नका निम्ति, हाम्रा यात्राहरू रोक्नका निम्ति, अथवा हाम्रो बाँच्नुलाई अन्त्य गर्नका निम्ति यहाँ करेन्टहरू जताततै छन्, यहाँ ध्वनिहरू असह्य ध्वनिहरू जतासुकै छन्, हामी कुनै पनि बेला कुनै पासमा पर्न सक्छौँ, मेरो अन्त्यको लागि तिम्रो अन्त्यको निम्ति यहाँ परम्पराले यस्ता अप्ठ्यारा अप्ठ्यारा चाहिँ सिमानाहरू राखेको छ, धरापहरू राखेको छ, ती धरापहरूमा नाग्दै नाग्ने कोसिस गर्दै तिनै धरापमा पर्दै हामी अघि बढिरहेका हुन्छौँ। मैले तिम्रा विरुद्ध आफूलाई मार्न सकेको होइन र बचाउन सकेको पनि होइन, तिम्रा विरुद्ध हामी दुइटैको एउटै सामञ्जस्यतासँग यसरी मलाई प्रतिष्ठा भइरहेछ। यदि तिमी फोसिल्समा विश्वास गर्छौ भने आऊ र लम्पसार सुतिदेऊ मेरा मायालु, जीवनभरि केही दिन नसकेर तिमीलाई आफ्नो मुर्दासँग सानो खाली ठाउँ राखेकी छु। भावुकताको एउटा चरम अभिव्यक्ति हो यो कविता। आफ्नो प्रेमीलाई जीवनभरि त भेट्न सकेन, पाउन सकेन, सँगै हुन सकेन, तर मृत्युपछि तिमी कहाँ पुग्छौ म कहाँ पुग्छु, तर तिम्रो निम्ति मेरो छ्यानको छेउमा अलिकति ठाउँ खाली राखेको छु, मेरो लासको छेउमा तिमी पनि आएर सुतिदेऊ, जीवनभरि हामी सँगै एकै ठाउँ नभए पनि मृत्युपछि हाम्रो निर्जीव शरीर एकै ठाउँ बनोस्, त्यसले पनि हाम्रो प्रेमको अमरत्वलाई सम्बोधन गरोस् र हामी मृत्युपछि भए पनि हाम्रो प्रेम जीवन्त रहोस्। यस प्रकारले एउटा भावुक प्रेमिकाले आफ्नो प्रेमी अप्राप्य भइसकेको प्रेमीलाई सम्बोधन गरेको छ। परम्पराले संस्कृतिले अनेक चिजहरूले टाढा पारेको प्रेमीलाई उनले एउटा चिठी लेखेको, यसरी पारिजातले प्रेम कविता लेखेको छ। यो कविता मृत्युसँग सम्बोधित कविता भएकोले यो कवितालाई निराशाजनक भनेर पनि कसैले व्याख्या गर्न सक्छन्, तर यो कवितालाई निराशाजनक होइन कि हरेक व्यक्तिको मनोविज्ञान हो। यो कविता अहिलेका युवा युवतीहरू
अहिलेका 18-22 वर्षका 18-22-25 वर्षको उमेरका युवा युवतीहरूको प्रतिनिधित्व गर्छ यो कविता। यो कविताले अहिलेका क्रान्तिकारी सोच र चेत बोकेर हिँडिरहेका यो उमेर पुस्ताका हरेक युवा युवतीले पनि यो कविताले सम्बोधित गर्छ। प्रेम, भावुकता, करुणा यी चिजहरू बुद्धि र सिद्धान्तहरूले रोक्न सक्दैनन्। प्रेम गर्दै पनि मानिस क्रान्तिकारी हुन सक्छ। जनयुद्धका बेला बन्दुक बोकिरहेका बेला पनि युवा युवतीहरूले प्रेम गर्दै थिए, विवाह गर्दै थिए। युवतीहरू गर्भवती पनि हुँदै थिए, बन्दुक पनि बोक्दै थिए। गर्भमा भ्रूण र कानमा बन्दुक बोकेर युवतीहरूले जनयुद्ध लड्दै थिए। क्रान्तिकारी विचार र चेतले मानिसको हृदय, मन, प्रेमको अन्त्य गर्न सकेको हुँदैन। त्यसकारण प्रेमसँग जोडेर आउने निराशाहरू पनि त्यत्तिकै सम्मानित छन्। प्रेम छ भने त्यहाँ उत्साह पनि छ, निराशा पनि छ, दुइटै सँगसँगै छ। निराशालाई हामी अस्वीकार गर्न सक्दैनौँ, त्यो जीवनको यथार्थ र तथ्य हो। पारिजातका कयौँ कविताहरू छन्। उदाहरणको लागि मैले यो एउटा कविता चर्चा गर्दै 20 दशकका समकालीन कविहरूको पुस्तामा पारिजातका कवितालाई पनि प्रवेश गराएको छु।